नेपालको चाहिँ नेपालको प्राचीन इतिहासको 3 चरण मध्येमा चाहिँ प्राचीन काल समयमा चाहिँ प्राचीन काल भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले सामान्यतया गोपाल वंश, महिषपाल वंश, किराँत वंशको अथवा किराँत काल, त्यस पछाडि लिच्छवी काल भन्ने 4 वंशहरूको अथवा 4वटा समूहका चाहिँ व्यक्तिले चाहिँ वंशहरूले के गरेको पाइन्छ भन्दा शासन सञ्चालन गरेको पाइन्छ है। हो यसरी हेर्दाखेरि चाहिँ मैले यहाँ छोटो छोटो रूपमा मात्रै भनेको छु है, अब डिटेलमा चाहिँ भनिनँ। सर्फेसली अब तिमीहरूलाई पढ्न र बुझ्नका लागि आवश्यक पर्ने कुराहरू मात्रै मैले यहाँ चर्चा गर्ने गरी यो एउटा सर्टकटमा नोट बनाएको छु। त्यो चाहिँ यहाँ हेर्न सकिन्छ। म भन्दै जान्छु, तिमीहरूले चाहिँ हेर्ने दुईवटा कुरालाई म भनिहाल्छु। जस्तो गोपाल वंश भनेर भनेको चाहिँ गोपाल वंशहरू चाहिँ दक्षिण नेपालको दक्षिणी भूभाग मतलब भारतीय भूभाग, अहिलेको भारतीय भूभाग भनौँ न, दक्षिणी भागबाट आएका निपहरू अथवा गोपालहरू जो गाई पाल्ने गर्थे र गाईको गोपाल भनेकै गाई पालक भन्ने अर्थ लगाइन्छ। र नेपालका प्रथम राजाहरू गोपाल वंशीहरू थिए। गोपालका निपहरू नेपालका प्रथम राजाहरू गोपाल वंशीहरू थिए। र गोपाल भन्नाले गाई पालक समुदाय भन्ने बुझिन्छ होइन। टेकु दोभानमा तपस्या गरी बसी ने नाम गरेका ऋषिले गोपाल वंशका भुक्तमान, जसलाई भूमिगुप्त पनि भनिन्छ, लाई राजा बनाए। र यिनी गोपाल वंशका संस्थापक तथा नेपालका प्रथम राजा हुन् भनेर भन्ने गरिन्छ इतिहासको आधारमा। र गोपाल वंशावली अनुसार चाहिँ गोपाल वंशीका 8 जना शासकहरूले करिब 505 वर्ष नेपालमा शासन गरेको अनुमान हेर है। इतिहास त्यो बेलाको ठ्याक्कै यही भने त लेख्ने चलन थिएन र मानिसहरूले अहिले भनेको आधारमा र त्यो चाहिँ त्योभित्र प्राप्त गरिएका केही प्रमाणहरूको आधारमा मात्रै यी कुराहरू लेखिएको छ। त्यो के भनेको चाहिँ 105 वर्ष नेपालको शासन गरेको अनुमान छ भनेर भनिएको छ। र जसमा गोपाल वंशी शासकहरू जस्तो भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त गरेर 8 जना शासकहरूले के गरेका थिए भने शासन सञ्चालन गरेका थिए भनेर भनिन्छ। जस्तो यहाँ चाहिँ के हामीले अनुमान गर्न सक्छौँ भन्दाखेरि चाहिँ गाई पालन गर्ने मानिसहरू जो गाई पालेर जीविका सञ्चालन गरिराखेका थिए। हामीले भनेका छौँ मानव जीवन सञ्चार, मानव जातिको विकास क्रम अथवा मानव समाजको विकासको क्रममा ढुङ्गे युग हुँदै कृषि युग अथवा एउटा कृषि युगको समयमा पशुपालन मानव विकास क्रम चाहिँ एउटा के थियो भन्दा एउटा चाहिँ नै सामाजिकीकरणको प्रक्रियामा अथवा चेतनाको विकास क्रम चाहिँ मानिसहरूले के गर्न थाले भन्दा कृषि कर्म र पशुपालनको काम सञ्चालन गर्न थालेका थिए भनेर भनेका छौँ नि त। त्यसको आधारमा चाहिँ के भन्न सकिन्छ भने अब गाई डुलाउँदै हिँड्ने मानिसहरू नेपालको भूभागभित्र छिर्दै गर्दाखेरि चाहिँ अब उर्वर भूमि थियो। कृषिजन्य उत्पादनको हिसाबले र घाँसघरको घाँसे मैदानको यो घाँसको उपलब्धताको हिसाबले त उपत्यका क्षेत्रहरूमा त के भने जनावरहरू त्यहीँ रहिराख्ने भइसके पछाडि उनीहरूले यहाँ बस्नुपर्ने हुँदाखेरि चाहिँ उनीहरूलाई के गरिएको थियो भने यहाँ शासन सञ्चालन गर्ने जिम्मेवारी दिएको थियो होला भनेर हामीले अनुमान गर्न सक्छौँ है। त्यसैले बसेका मानिसहरू जो गाई चलाउँदै आएर बसेका मानिसहरूले चाहिँ लगभग 505 वर्ष चाहिँ नेपालमा शासन गरेको पाइन्छ, जसमा 8 जना शासकहरू थिए भनेर यहाँ नामहरू पनि उल्लेख गरिएको छ। त्यस पछाडिको शासन सत्ता महिषपाल वंशहरूले सञ्चालन गरे। जस्तो गोपाल राजवंशावलीमा उल्लेख भए अनुसार जस्तो चाहिँ के छ भन्दाखेरि गोपाल वंशका जिनगुप्तलाई है त, गोपाल वंशका जिनगुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेका थिए। गाई पाल्नेहरूलाई गोपाल भने जस्तै भैँसी पाल्नेहरूलाई महिषपाल वा आविर वंश भनेर भन्छ, आविलहरू भनेर भनेको थियो। यस वंशका प्रथम राजा बरसिंह हुन्। र त्यही भाषाको वंशावली अनुसार चाहिँ के भनिन्छ भन्दा यस वंशका 3 शासकहरू बरसिंह, जयसिंह र भुवन सिंहले करिब 161 वर्ष शासन गरेका थिए भनेर भनिन्छ। कसले? महिषपाल वंशले भनेर भनेको छ। याद गर है, मैले सर्फेसमा मात्रै भनिराखेको छु नि, डिटेलमा बुकमा केही छ भने पढ्न सकिन्छ। र तिमीलाई चाहिने कुराहरू यति नै हो। र अर्को के छ भने किराँत वंश, महिषपाल पछाडिको किराँत वंश। आविर वंश अथवा महिषपाल वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँत वंशी राजा एलुम वा एलम्बले चाहिँ के गरे भने शासनमा नियन्त्रण कायम गरेका थिए है त। गोपाल वंशीलाई हराएर महिषपाल वंश आयो। महिषपाल वंशीका अन्तिम राजा लाई चाहिँ भुवन सिंहलाई हराएर चाहिँ किराँत वंशी एलुम अथवा एलम्बर
चाहिँ शासन नियन्त्रणमा लिएका थिए भनेर भनिन्छ। र किराँत वंशका 29 पुस्ताका 32 राजाले झन्डै 1500 वर्ष जति चाहिँ शासन चलाएको मानिन्छ। नेपालको भूभागमा 1500 वर्ष शासन चलाएको पाइन्छ। र अब त्यो किराँत शासन व्यवस्था थियो अथवा थिएन, अथवा शासन व्यवस्था सञ्चालित थियो भन्ने कुरालाई प्रमाणित गर्नको लागि चाहिँ यहाँ केही कुराहरू, केही तथ्य चाहिँ उल्लेख गरिएको छ। जस्तो यलम्बरको नामबाट पाटन सहरको पुरानो नाम एल रहन गएको मानिन्छ। हेर है त, तथ्यहरू चाहिँ किराँती शासन सञ्चालन थियो है भन्ने तथ्यहरू पुष्टि गर्नका लागि देखाइएको तथ्यहरू। जस्तो पाटन सहरको पुरानो नाम एल रहेको मानिन्छ। इन्द्रजात्रामा खम्बामा राखिने आकाश भैरवको टाउको यिनै यलम्बरको भएको मानिन्छ। यिनैकै पालामा किराँतेश्वर महादेवको उत्पत्ति भएको र महाभारत युद्धका एक रथी अर्जुनसँग किराँतेश्वर महादेवको लडाईँ भएको उल्लेख गरेको पाइन्छ भनेर छ। अनि त्यसपछि आएर अर्को चाहिँ 14औं किराँती राजा इस्टुम्पोको पालामा चाहिँ भारतका मौर्य सम्राट अशोक छोरी चारुमतीलाई साथमा लिएर नेपाल आएका थिए। उनले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल पत्ता लगाएर राखेको स्तम्भ अशोक स्तम्भ, अहिले हामी घुम्न गयौँ अथवा केही कुराहरूलाई थाहा छ गएकोले याद पनि गरेको होला, अशोक स्तम्भ स्थापना गरेका जो जस्ताको तस्तै छ। त्यसको आधारमा पनि भन्न सकिन्छ कि किराँती शासनकाल सञ्चालित थियो है भनेर। त्यसै गरी लुम्बिनीमा मात्रै होइन, ललितपुरमा पनि सम्राट अशोकले स्तूपहरू बनाउन लगाएका छन्। जस्तो लगनखेल, पुलचोक, इमाडोलहरूमा चाहिँ के गर्न सकिन्छ भन्दा त्यो स्तूपहरू देख्न पाइन्छ हैन। र त्यसपछि सम्राट अशोकको छोरी चारुमतीले चाबहिलमा विहार निर्माण गरेको कुरा उल्लेख गरिएको छ। र बौद्ध भिक्षुहरू बस्न र अध्ययन गर्नका लागि बनाइएको विहारलाई बहिल पनि भनिन्छ। र चारुमतीकै नामबाट सो विहारको नाम चाबहिल रहेको मानिन्छ। जो इतिहासमा भेटिएका तथ्यहरूको आधारमा भनिएको है। चारुमतीको विवाह कान्तिपुरका देवपालसँग भएको थियो। उनकै नामबाट त्यस बस्तीको निर्माण भयो र जसलाई देवपत्तन अथवा देवपाटन पनि भनिन्छ भनेर भनिन्छ। कान्तिपुरको कहाँ छ देवपाटन। र अर्को चाहिँ किराँत कालमा नामाकरण गरिएका केही बस्तीहरू अहिले पनि रहेका छन्, जसले के पुष्टि गर्छ भन्दा किराँत काल चाहिँ किराँत वंश सञ्चालित थियो है भन्ने कुरालाई जोड दिएको हुन्छ। जस्तो भक्तपुरलाई नेवारी भाषामा खोप भनिन्छ भने यसलाई किराँत कालमा खोप्रिङ भनिन्थ्यो। खोप्रिङबाट खोप हुँदै भक्तपुर भएको छ। र तेङ्खुबाट टेकु, सङ्गबाट साँगा, चङ्गुबाट चाँगु र खुर्पासीबाट खोपासी जस्ता बस्तीका नामहरू अझै प्रचलनमा रहेका छन्, जसले के गर्छ भन्दा किराँत भाषा र किराँत वंशको सञ्चालन थियो अथवा सञ्चालन भएको कुरालाई प्रमाणित गर्ने गर्छ। त्यसै गरी किराँत शासनको अन्त्यतिर अर्को तथ्य हेर है त, किराँत शासनको अन्त्यतिर ललितपुरको च्यासल भन्ने ठाउँ, अहिले च्यासल भन्ने ठाउँ छ, त्यहाँ 800 किराँतीको हत्या गरिएको थियो। र च्यासको अर्थ 800 हुन्छ, त्यसैले यस ठाउँको नाम च्यासल रहन गएको थियो, जहाँ 800 किराँतीहरूलाई एकै ठाउँमा मारिएको हुनाले त्यो 800 को अर्थ च्यास ल भनेर चाहिँ के गर्यो भन्दा च्यासल नाम राखिएको भन्ने गरिन्छ। र त्यसकै आधारमा के भनिन्छ किराँत वंशको शासन सञ्चालित थियो भनेर भनिन्छ। त्यसै गरी अर्को कुरा के छ भने पशुपतिमा रहेको चौडा छाती भएको विरूपाक्षको मूर्ति किराँत कालकै भएको मानिन्छ। नेपालको पुरानो मूर्तिको रूपमा विरूपाक्षको मूर्तिलाई लिच्छवीकालीन मूर्तिको रूपमा मान्ने गरिन्छ। त्यसै गरी अन्तिम किराँती राजा गस्ती थिए। कुनै इतिहासकारहरूले अन्तिम किराँती राजा खिगु हुन् भने लेखेका छन्। इतिहासमाथिको प्रश्न त उठि नै हाल्छ होइन। यो सुनिएको आधारमा त्यति बेला लेख्ने चलन थिएन। त्यति बेला भेटिएका त्यो शिलालेख ताम्रपत्रहरूमा कतै लेखिएका तथ्यहरू प्राप्त गरेको आधारमा के गरिएको छ भने इतिहास निर्माण गरिएको छ। र त्यही कुराहरू हामीले यहाँ सतही रूपमा पढेका छौँ। र अर्को के भन्छ भन्दाखेरि किराँत कालमा मानिसहरू कृषि र पशुपालनका साथमा शिकार गर्ने कार्य पनि गर्थे होइन।
अब त्यस सामान्यतया के छ भन्दा अब यो 3 कालमा प्राचीन कालमा भनौँ न मुख्यतया प्राचीन कालमा महिषपाल र गोपाल वंशको काल अथवा गोपाल वंशी अथवा महिषपालहरूको समय चाहिँ के थिएन पूर्णतया कृषि र पशुपालनमै आश्रित थियो। त्यसकै आधारमा त्यो शासन निर्माण भएको थियो भन्ने गरिन्छ। तर किराँत कालमा आइपुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ कृषि कर्म पशुपालन सँगसँगै के खोज्यो भन्दा आफूलाई आवश्यक पर्ने कुराहरू कतै यस्तो आवश्यक परेको खण्डमा घरेलु उद्योगबाट चाहिँ के गर्ने भन्दा त्यो सामग्रीहरू निर्माण गर्ने तयारी गर्ने गरिन्थ्यो भनेर भनिएको छ। त्यसै गरी अब अर्को भन्छ सामाजिक सांस्कृतिक परम्पराको हिसाबले हेर्ने हो भने चाहिँ महिषपाल भनौँ अझ गोपाल वंश भनौँ किराँत काल सबै के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ हिन्दू धर्म परम्परामा आधारित थियो है गतिविधिहरू चाहिँ भनेर भन्ने गरिन्छ होइन। र जस्तो पशुपति मन्दिरको उत्पत्ति भनिएको छ अनि पशुपतिको उत्पत्ति र मन्दिर निर्माणको कुरोले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ शैव समुदायको शैव धर्म अथवा शिवलाई मान्ने एउटा धर्मको विकास भएको अनुमान लगाउन सकिन्छ भनेर भनेको छ। जस्तो पशुपति किराँतेश्वर महादेव रहनुले किराँत कालमा शैव धर्म चलेको थियो पनि भन्ने गरिन्छ। जस्तो किराँतहरूको त अहिले के भन्ने गर्छ भने किराँत भनेको छुट्टै धर्म हो। मुन्नुमलाई चाहिँ के भनिन्छ भने धर्मग्रन्थको रूपमा लिने गरिन्छ। तर मान्छेले के पनि व्याख्या गर्छ भन्दा मुन्नुममा उल्लेख गरिएका शिव र पार्वतीलाई सुम्निमा र पार्वतीको रूपमा प्रस्तुत गरिएको हो भन्नेसम्म पनि भन्ने गरिन्छ। तर किराँत धर्म छुट्टै धर्मको रूपमा विकसित पनि भएको छ। अहिले चाहिँ के छ भन्दाखेरि अब हामीले के भन्छौँ भन्दा किराँतहरू भनेका चाहिँ नेपालको पूर्वी क्षेत्रबाट नेपाल प्रवेश गरेका थिए। उनीहरूको बाक्लो बस्ती चाहिँ पूर्वी क्षेत्रमा छ है। शासन सञ्चालनको लागि यो केन्द्रसम्म काठमाडौँ उपत्यकाकोसम्म आइपुग्दाखेरि च्यासल लगायतका क्षेत्रमा भएका घटनाहरूले चाहिँ के गर्यो भन्दा किराँतीहरू पूर्ण आफ्नो थाकथलो पूर्वी क्षेत्रमा फर्किन बाध्य भए र त्यहीँ गएर बसोबास गरे, त्यहीँको बसोबासमा छन्, त्यहीँको पहिचानमा छन् भनेर भन्ने गरिन्छ है। र अब त्यस पछाडि किराँती कालको अन्त्य पछाडि चाहिँ के हो भन्दा लिच्छवी कालको सुरुवात भयो होइन। नेपालको इतिहासमा लिच्छवी काललाई चाहिँ के भनिन्छ मुख्यतः स्वर्ण युगको रूपमा लिने गरिन्छ अथवा विकासको हिसाबले महत्त्वपूर्ण युगको रूपमा लिने गरिन्छ। किनकि जब त्यो किराँती कालसम्म अनौपचारिक रूपमा सञ्चालन भइराखेको शासन प्रणाली चाहिँ के हुने यो चाहिँ लिच्छवी कालमा आइपुग्दाखेरि औपचारिकतामा गयो। औपचारिक रूपमा शासन सञ्चालन हुन थाल्यो। नेपालको छुट्टै मुद्राको प्रचलन गरियो, सुरुवात गरियो होइन। विभिन्न शिलालेख लगायतका अभिलेखहरू लेखनको कार्य सुरुवात गर्यो होइन। समाजमा एउटा न्यायको प्रणाली अथवा अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धको सम्बन्ध स्थापना गर्ने सम्बन्ध कार्यहरू के भन्दा लिच्छवी कालमा सुरुवात भएका थिए। जस्तो अंशु वर्माले भिरकुटीको विवाह सङ्गम्पोसँग गर्नु, अन्तर्राष्ट्रिय सम्बन्ध निर्माणका कुरा, मानदेवले मुद्राको अथवा पैसाको सुरुवात गर्नु, मानापातीको त्यो मापनको सुरुवात गर्नु होइन लगायतका कुराहरूले के गर्छ भन्दाखेरि लिच्छवी काल चाहिँ नेपालको इतिहासको स्वर्ण युगको रूपमा लिने गरिन्छ। जस्तो हेर त यहाँ के भनेको छ भन्दा लिच्छवी राजवंशको थालनी कुन समयमा भयो यसबारे यकिन गर्न सकिएको छैन। तर लिच्छवी शासनकाल अन्तर्गत फेला परेको प्रमाणित अभिलेख राजा महादेवको सन् 464 को चाँगोको अभिलेख हो। चाँगो नारायण मन्दिरको चाँगो क्षेत्रमा प्राप्त गरेको अभिलेखको आधारमा त्यो 464 सन् भनेको एडीको मा भएको के अरे त्यो अभिलेखको आधारमा के गर्ने राजा महादेवको जुन प्रमाण भेटिएको छ त्यसको आधारमा के भन्न सकिन्छ भन्दा मानदेवभन्दा अगाडि 3 पुस्ताको विवरण दिएको छ जुन अभिलेखमा। र मानदेव लिच्छवी वंशका 29औं राजा थिए। यसरी हेर्दा नेपालमा लिच्छवी शासन ईसा पूर्व चाहिँ बिफोर क्राइस्ट 300 अगाडि 300 वर्ष अगाडितिर चाहिँ भएको मान्न सकिन्छ भनेर भनिएको छ लिच्छवी कालको स्थापनामा। त्यस पछाडिको कुरा लिच्छवी कालको राजनीतिक सामाजिक र आर्थिक अवस्था भनेर भनिएको चाहिँ है त। म सरस्वती भन्छु त्यही नै कुराहरू तिमीले त्यहाँ केही बुझेन म भनिहाल्छु। जस्तो राजनीतिक अवस्था भनेर भनिएको छ लिच्छवीहरूले परम्परागत राजतन्त्रात्मक शासन पद्धतिलाई नै स्थान दिएका थिए। किन भन्दा के अरे राजाको छोरा राजा नै हुनुपर्ने भन्ने चलन थियो। लिच्छवी राजाहरू देशको सर्वोच्च शक्तिको रूपमा रहन्थे। वंशको केन्द्रीय प्रशासनमा राजालाई सहयोग पुर्याउन मन्त्री परिषदको व्यवस्था गरिएको थियो अथवा उनीहरूको सहयोग भारदारहरूको सहयोग गरिएको निर्माण गरिएको थियो।
लिच्छवीकालीन दरबारको विभागीय रूपमा कार्यरत पश्चिमाधिकरण, पूर्वाधिकरण र भट्टाधिकरण बाहेक प्रान्त, जिल्ला र गाउँका 4 अधिकरणहरू र कानुनी संस्थाको व्यवस्था गरिएको थियो। केन्द्रबाट टाढा पर्ने भूभागको प्रशासन सञ्चालन गर्न विभिन्न जनपथहरूको व्यवस्था गरिएको थियो हैन। केन्द्रको अधीनमा रहेर सामन्तहरूद्वारा शासन सञ्चालन गर्ने प्रदेशलाई विशेष जिल्ला, विशेष त्यति बेला विषय भन्ने पनि यति बेला त्यसलाई चाहिँ जिल्लाको रूपमा भन्ने गरिन्छ र यस विषयको शासन सञ्चालन गर्न प्रत्येक विषयमा विषयपतिहरू हुन्थे। गाउँको प्रशासन सञ्चालन गर्नका लागि ग्राम पाञ्चलीहरूको व्यवस्था गरिएको हुन्थ्यो, जसको आधारमा के गरिन्थ्यो भन्दा शासकीय संरचना एउटा सञ्चालन गरिएको हुन्थ्यो। त्यति बेला नै के गरिएको थियो भन्दा केन्द्रीय सरकारका शासनबाट अथवा व्यवहारहरूले अथवा त्यहाँनिर दिने सेवा सुविधालाई चाहिँ विकेन्द्रीकरण गरिएको थियो। एउटा शासकीय संरचनालाई चाहिँ औपचारिक रूपमा सञ्चालन गरिएको थियो है लिच्छवीकालमा भन्न खोजेको छु। अर्को चाहिँ सामाजिक र सांस्कृतिक अवस्था भनेको छ लिच्छवीकाल चाहिँ त्यति बेला उदार संस्कृति समाज थियो भने हुन्छ। लिच्छवीहरू हिन्दू भइकन पनि बुद्धिस्टहरूप्रति चाहिँ सहिष्णुता राख्थे हैन। लिच्छवीकालीन शासकहरूले विभिन्न स्थानमा बौद्ध स्तूपा चैत्यहरूको निर्माण पनि गरेका छन्, जसले गर्दाखेरि एउटा सोसल हार्मोनी निर्माण गर्नका लागि धार्मिक रूपमा विग्रह नभइकन एकात्मक सम्बन्ध निर्माण गर्नका लागि चाहिँ चैत्य गुम्बाहरूको स्थापना, स्तूपाहरूको निर्माण गरेका थिए भनेर भनिन्छ। र उनीहरू जहिले पनि आपसमा बाँडेर काम गर्ने गर्थे। याद गर है त्यो, आपसमा बाँडेर काम गर्ने गर्थे र समाजमा विभिन्न काम गर्नका लागि संस्था र समूह निर्माण गर्थे। ती समूहलाई के भनिन्छ भन्दा गोष्ठी भनिन्थ्यो। आपसमा बाँडेर काम गर्नका लागि समाजमा निर्माण गरेका विभिन्न सङ्घ संस्था समूहलाई गोष्ठी भनिन्छ भनेर भन्छ। भोलि सोध्न सक्छ लिच्छवीकालमा गोष्ठी भन्नाले के कुरालाई इङ्गित गर्दछ भनेर सोध्न सक्छ। त्यति बेला हामीले के बुझ्नु पर्यो भने लिच्छवीकालीन समयमा काम बाँडेर गर्ने चलन थियो र त्यसरी समाजमा काम बाँडेर गर्नका लागि, बाँडेर सबैले समान रूपमा काम गर्नका लागि स्थापित भएका संस्था वा समूहलाई के भनिन्छ भन्दा गोष्ठी भनिन्छ अथवा भनिन्थ्यो। क्वेसन कसरी सोधेछ त्यसको आधारमा हामीले एन्सर लेख्नुपर्छ है। र लिच्छवीकालीन समयको समाजमा के थियो, नारीलाई सम्मान गर्ने समाज थियो हैन। त्यसपछि राजा त्यस नारीकै सम्मानका लागि चाहिँ के गर्यो भन्दा राजा मानदेवले चाहिँ आफ्नो मुद्रा अथवा मानाङ्क भनेर भनिन्छ, मानाङ्कमा चाहिँ आफ्नै श्रीमती भोगिनी भनेर उनको श्रीमतीको नाम भनेको छ, श्रीमतीको तस्बिर समेत राखेका थिए भनेर भनिन्छ। ल अर्को चाहिँ आर्थिक अवस्था भनेर, आर्थिक अवस्था चाहिँ अब लिच्छवीकालमा तत्कालीन नेपाली समाज आर्थिक दृष्टिकोणले समुन्नत र समृद्धशाली थियो भनेर भनेको छ। त्यो चाहिँ हामीले याद गर्नुपर्छ। हेर है, मध्यकालीन एसियाको इतिहास पढ्दै गर्दाखेरि क्लास 11मा मध्यकालीन एसियाको इतिहास पढ्दै गर्दाखेरि हामीले त्यति के बुझेको थियौँ भने त्यति बेला नेपालमा लिच्छवीकालको शासन सञ्चालित थियो मध्यकालीन एसियाको पढ्दै गर्दाखेरि। र त्यहाँ के भनिन्छ भन्दाखेरि चाहिँ हामीले पढेका थियौँ लिच्छवीकालीन समयमा नेपालमा उत्पादन भएका तामाका भाँडाकुँडाहरूदेखि लिएर जडीबुटी, उनका कपडाहरू चाहिँ के हुन्थ्यो भन्दा भारतीय बजार हुँदै अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुने अथवा तिब्बती बजारसम्म के गरिन्थ्यो भन्दा निर्यात गर्ने गरिन्थ्यो। नेपालको अर्थतन्त्र नाफामुखी अर्थतन्त्र थियो भनौँ र अन्तर्राष्ट्रिय व्यापार चाहिँ नाफामा थियो, अहिलेको जस्तो घाटामा थिएन भनिन्छ। र के भनेको छ भने भौगोलिक अवस्थितिका आधारमा पनि नेपाल चाहिँ के थियो, नेपाल उपत्यका अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र रहेकाले तत्कालीन नेपाली अर्थव्यवस्थाको महत्त्वपूर्ण पक्ष व्यापार रहन पुगेको थियो। दैनिक उपभोगका लागि अन्न, फलफुल, सागसब्जी, माछा मासु, भाँडाकुँडा, लत्ता कपडा हैन इत्यादि वस्तुहरू आन्तरिक रूपले देशभित्रै बजारमा बिक्री वितरण गरिन्थे। र त्यसपछि के भने आन्तरिक रूपले देशभित्रको बिक्री वितरण गरिन्थ्यो र त्यसपछि तत्कालीन सरकारले उत्पादित वस्तुबाट नै मुनाफामा कर लगाई राज्य कोषले बढाउँदथ्यो। कर प्रणाली पनि के गरेको हुन्छ भन्दा लिच्छवीकालीन समयमा नै सुरुवात भएको रहेछ। हेर त, तिब्बती बजारमा नेपालबाट निर्यात हुने वस्तुहरू अन्न, फलफुल, मसला, लत्ता कपडा, उनीका कपडा, लुगा कपडा, जडीबुटी, धातुका हतियारहरू पर्ने गर्थ्यो। राज्य अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण सँगसँगै अन्तर्राष्ट्रिय व्यापारको सुरुवात पनि गरिएको थियो। लिच्छवीकालीनको अर्थव्यवस्थालाई व्याख्या गर्नुहोस् भन्दै गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापार तिब्बत लगायत भारतीय बजारमा को चाहिँ नि अन्तर्राष्ट्रिय व्यापार, कर प्रणाली
एउटा मुद्राको सुरुवात मुख्यतया त ध्यान दिनु पर्यो हामीले है त। कर प्रणालीको के अरे वस्तुको उत्पादन दैनिक उपभोग्य वस्तुको उत्पादनमा चाहिँ मुनाफामा कर लगाउने, राज्य कोष निर्माण गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय व्यापार निर्माण सञ्चालन गर्ने होइन। र त्यति बेलाको कृषिजन्य उत्पादन सँगसँगै उनका कपडा र सरी धातुका हात हतियारहरू चाहिँ के हुने गर्थे नेपालमा निर्माण हुने गर्थे, उत्पादित हुने गर्थे भन्ने कुरालाई ध्यान दिनु पर्यो है। त्यस पछाडि ज्याला मजदुरीको लागि धान र नगद पैसा दिइन्थ्यो भनेर भन्छ। ज्याला मजदुरीको सुरुवात पनि भएको थियो र त्यति बेला दास प्रथा भन्ने कुरा चाहिँ नेपालमा उल्लेख थिएन। दास प्रथा नभएको हुनाले देवस्थलहरूको सरसफाइ गर्ने कामका निम्ति देवदास र देवदासीहरू र खेती व्यापारको लागि मजदुरहरू प्रायोजन गरिन्थ्यो, ल्याउने गरिन्थ्यो र उनीहरूलाई नै के गरिन्थ्यो धन र पैसाको आधारमा धान भनौँ न खाद्यान्नको र पैसाको दिएर उनीहरूको श्रमको मूल्य दिने गरिन्थ्यो। त्यसै गरी लिच्छवी मानाङ्क, गुणाङ्क, पशुपति, जिष्णु गुप्ता र वृष नामाङ्कित मुद्राहरू प्रचलनमा थिए। कर प्रणाली राज्यको आम्दानीको मूल आधार बनेको थियो भनेर भनिन्छ है। र त्यस पछाडिको अर्को भनेको कला कौशलको विकास भनेर भनेको छ। कला कौशलको विकास भनेको चाहिँ यस समयमा कला संस्कृति को क्षेत्रमा चाहिँ चरम विकास भएको थियो। अंशु वर्माले संस्कृत व्याकरण लेखे, जयदेव पहिलोले संस्कृतमा कविता लेखे। त्यसै गरी यस समयका राजा मानदेवले चाँगुनारायण मानगृह अनि अंशु वर्माले कैलाशकूट भवन जस्ता अद्भुत वास्तुकलाहरूको निर्माण गरेका थिए। नेपालको कलाकार अरनिकोले प्यागोडा शैलीको वास्तुकलालाई चीन र तिब्बतसम्म फैलाएका थिए। त्यति बेलाको निर्माण शैलीहरू हेर्ने हो भने त्यसले चाहिँ के बुझ्छ भन्दा नेपालमा कलाको संस्कृतिको प्रचुर विकास भएको होइन, एउटा प्यागोडा शैली लगायत संस्कृतको पर्याप्त विकास भएको अथवा लेखन शैली शिक्षाको विकास पनि भएको पाइन्छ है। अब कुटनीतिक सम्बन्ध भनेको चाहिँ कुटनीतिक सम्बन्ध चाहिँ लिच्छवीकालको महत्त्वपूर्ण पक्ष नै हो। जस्तो भेलकुटीको विवाह, तिब्बतका सम्राट गम्पोसँग विवाह गर्नु भनेको त के हो, चीन तिब्बतको सम्भावित खतराबाट मुक्त हुनु अथवा नेपाललाई असंलग्न परराष्ट्र नीतिभित्र राखेर राज्यको के थियो भने राज्य व्यवस्था सञ्चालित गरिएको थियो भनेर भन्ने गरिन्छ लिच्छवीकालीन समयमा। अब यहाँ अब के भनेको छ भने लिच्छवीकालीन समयका राजाहरूको नाम र महत्त्वपूर्ण कार्यहरू भनेर भनेको छ। यो चाहिँ म एकचोटि सर भनिदिन्छु है त, कति टाइम सक्दैन। त्यस्तो सुपुष्पदेव भनेर भनेर सुपुष्पदेवले चाहिँ पशुपतिनाथको मन्दिरमा सुनको छानालाई गजुर हाल्न लगाएका थिए। हरिदत्त वर्माले चाहिँ काठमाडौँ उपत्यकाका 4 नारायण, विशङ्कु नारायण, इचङ्गु नारायण, शेष नारायण र चाङ्गु नारायणको स्थापना गरेका थिए, जुन लिच्छवीकालीन समयमा भएको थियो। वृषदेवले चावेलको चैत्यको निर्माण धर्मदेव मानदेवका पिता पशुपतिनाथमा ठुलो वृक्ष ध्वज चढाएका थिए। त्यसैले मानदेवले चाङ्गु नारायणमा गरुड स्तम्भ राखी शिलालेख स्थापना, विष्णु विक्लान्तको सुन्दर मूर्ति निर्माण, पूर्व पश्चिमका सामन्तलाई नियन्त्रण गरी विशाल नेपाल राज्य कायम गरेका र मान बिहारको निर्माण, मानाङ्क नामक धातुको मुद्राको प्रचलन, मानगृह नामक राजदरबारको निर्माण र अर्को के भने वसन्त देवले के गरे भन्दा चाहिँ सरस्वती मात्रै भनेको है, पढ्नको लागि मात्रै भने, यो मैले धेरै कुराहरू भनिनँ। त्यसै गरी वसन्त देवले चाहिँ के भने जनताको भलो चाहने राजाका रूपमा परिचित राजा थिए। उनले दूतक अथवा सर्वदण्ड नायक र प्रतिहार जस्ता प्रशासकीय पदको सृजना गरेका थिए। यिनले नै टिस्टुङको शिलालेखमा सबभन्दा पहिले नेपाल शब्दको प्रयोग गरेका थिए। उनकै पालामा देव र गुप्तको द्वैत शासनको सुरुवात गरेका थिए भनेर भन्छ। र त्यसै गरी शिवदेव भनेर भनेको चाहिँ प्रथम ग्राम पञ्चालीहरूलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार अधिकार सम्पन्न भएको थियो शिवदेवको पालामा। अंशु वर्मा शिक्षा प्रेमी, सुधारक, व्याकरणका रचयिता राजा हुन् भनेर भनिन्छ। र किसानलाई मर्का पटनबाट बचाउन कुट सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था, पशुपालनलाई प्रोत्साहन, वैदेशिक व्यापारमा वृद्धि, घरेलु उद्योगलाई प्रोत्साहन, मुद्राको प्रचलन जस्ता सुधारका कार्यहरू सञ्चालन गरेका थिए। तिब्बती राजा गम्पोसँग भेलकुटीको विवाह गराएर तिब्बतसँगको सम्बन्ध सुधार गरेका थिए। त्यसैले भारतका राजा हर्षवर्धनसँग सन्धि गरेर भारतसँगको सम्बन्ध सुधार
होइन, प्रजा कसरी सुखी हुन्छन् भन्ने चिन्तन, कैलाशकूट नामक सुन्दर दरबार निर्माण, पहिलोपटक युवराज घोषणा गर्ने परम्परा स्थापना कसले गरेका थिए? अंशु वर्माले गरेका थिए। त्यसैले विष्णुगुप्तले बुढा नीलकण्ठको मूर्ति र नारायण हिटीको नारायणको मूर्ति स्थापना, लिच्छवी राजा भीमार्जुन देवसँगका द्वैत शासन व्यवस्थाका अर्का शासकका रूपमा शासनमा संलग्नता। त्यसैले नरेन्द्र देवले के गरे? चीन र तिब्बतसँग सम्बन्ध विस्तार, नापतौलमा एकरूपता कायम, होइन, भद्रादिवास नामक दरबार निर्माण, द्वैत शासनको अन्त्य, गर्भवती श्रीमतीको मृत्यु भएमा श्रीमानलाई दण्ड दिने व्यवस्था, भनेको नारीको सम्मानका लागि। र त्यसैगरी जयदेव द्वितीय भनेर भनेको छ। उनले सजायमा आर्थिक जरिवानाको व्यवस्था, न्याय व्यवस्थालाई शिथिल पारेको, कवि विद्वान, होइन, लिच्छवीकालका अन्तिम शक्तिशाली शासक जसले ग्राम प्राञ्चलीलाई न्यायिक अधिकार प्रदान गरेका थिए भनेर भनिएको छ है। यी कुराहरू चाहिँ हाम्रो प्राचीन नेपालको कुराकानी भयो, प्राचीन काल नेपालको प्राचीन कालको कुराहरू।